पछिल्लो समय चर्चा छ त गायिका अस्मिता डल्लाकोटीको बारेमा। थुप्रै हिट लोकदोहोरी गीत गाएर चर्चामा आएकी अस्मिता डल्लाकोटी लामो समयको प्रेम सम्बन्धपछि यही वैशाख 20 गते प्रेमी शक्ति कुमारसँग विवाह बन्धनमा बाँधिएकी हुन्। पछिल्लो समय विवाह बन्धनमा बाँधिसकेपछि गायिका अस्मिता डल्लाकोटीको एकदमै धेरै चर्चा भइरहेको छ। विवाह बन्धनमा बाँधिसकेपछि गायिका अस्मिता डल्लाकोटीले थुप्रै भिडियोहरू सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक गरेकी छिन्। यसै क्रममा हिजो अस्मिता डल्लाकोटीले आफ्नो जन्मदिने आमा र बुबाको तस्बिर सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक गरेकी थिइन् र उक्त सार्वजनिक भएको भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। आफ्नो जन्मदिने आमा र बुबा सबैका लागि प्यारो हुन्छन्। विवाहपछिको माइती घर छोडेर जानुको पीडा र आमा बाबाको सम्झनाले निकै सताउने गर्दछ। सोही कारणले पनि अस्मिताले आफ्नो जन्मदिने बाबा र आमाको फोटो सार्वजनिक गरेकी हुन्। पछिल्लो समय गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति कुमार मन्दिर घुमघाममा व्यस्त रहेका थिए। तपाईहरुलाई पनि गायक शक्ति कुमार र अस्मिता डल्लाकोटीको भिडियोहरु कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नु होला। म यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु। त्यतिको लागि हौस् त धन्यवाद। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।